नमस्कार भाइ बहिनीहरू, म लक्ष्मीनन्द ढकाल, क्लास सेभेनको साइन्स प्र्याक्टिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी फर्स्ट च्याप्टर अर्थात् मेजरमेन्ट च्याप्टरबाट एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। त भाइ बहिनीहरू, आज हामी एरिया निकाल्नेछौँ, दुइटै रेगुलर र इरेगुलर सर्फेसको एरिया निकाल्नेछौँ। कसरी निकाल्छौँ त्यो हामी एक्सपेरिमेन्ट गरेर हेर्छौँ। तपाईँ बहिनीहरू, आजको एक्सपेरिमेन्टको लागि आवश्यक सामग्रीहरू, हामीलाई चाहिन्छ यस्तो खालको इरेगुलर सर्फेस भएको वस्तु, हामीले यहाँ पात लिएका छौँ लिप। त्यसपछि हामीलाई आवश्यक पर्छ यस्तो क्युब सेपको बडी, त्यसपछि हामीलाई आवश्यक पर्छ क्युबोइड सेपको बडी, त्यसपछि हामीलाई ग्राफ पेपरको जरुरी पर्छ भाइ बहिनीहरू, स्केल र पेन्सिलको पनि जरुरी पर्छ। त भाइ बहिनीहरू, आजको एक्सपेरिमेन्टको थ्योरीमा भाइ बहिनीहरूले एरियालाई डिफाइन गर्नुपर्नेछ र रेगुलर र इरेगुलर दुइटै बडीलाई पनि डिफाइन गर्नुपर्नेछ। त भाइ बहिनीहरू, लागौँ आजको एक्सपेरिमेन्टतर्फ। सर्वप्रथम हामी लिफको एरिया निकाल्छौँ भाइ बहिनीहरू, पातको एरिया। अब यो पात इरेगुलर सर्फेस हो भाइ बहिनीहरू, यो इरेगुलर छ। यसको लेन्थ ब्रेथ कसरी मेजर गर्ने, एक्युरेट लेन्थ ब्रेथ, त्यो हामीलाई गाह्रो छ। त्यसैले हामी ग्राफ मेथडबाट यसको एरिया निकाल्छौँ। जुन हामीले यो जुन ग्राफ पेपर लिएका छौँ, यो यहाँ भएको सबभन्दा सानो जुन स्क्वायर छ त्यो भनेको 1 मिलिमिटर स्क्वायर, र यो ठुलो जुन त्योभन्दा ठुलो स्क्वायर छ यो 1 सेन्टिमिटर स्क्वायर हो भाइ बहिनीहरू। हामी यो ग्राफ पेपरलाई टेबलमा राख्छौँ। त्यसपछि यो इरेगुलर सर्फेस जसको एरिया हामीले निकाल्नु छ त्यसलाई हामीले यसरी ग्राफ पेपरमा राख्छौँ भाइ बहिनीहरू। यसलाई उल्टो बनाएर पनि राख्न सकिन्छ भाइ बहिनीहरू। मैले यहाँ स्केल युज गर्नको कारण लिफलाई चाप्नलाई हो। तपाईँहरू, यसको आउटलाइन ड्र गर्छौँ हामी। आउटलाइन ड्र गर्ने बेलामा लिफ सर्नु हुँदैन भाइ बहिनीहरू। जस्तो आकारको यो लिफ छ त्यस्तै आकारको आउटलाइन ड्र गर्नुपर्ने हुन्छ। तपाईँहरू, हामीले अम्बाको पातको आउटलाइन ड्र गऱ्यौँ ग्राफमा राखेर। यसरी आउटलाइन ड्र गरिसकेपछि यहाँ नम्बर अफ कम्प्लिट स्क्वायर कति छन् त्यो हामी काउन्ट गर्छौँ। म यहीँ ग्राफ पेपरमा लेख्छु भाइ बहिनीहरू। तपाईँहरू, पहिला म कम्प्लिट स्क्वायरहरूमा मार्क गर्छु। तपाईँहरू, मैले कम्प्लिट स्क्वायरहरूमा मार्क लगाइसकेको छु। अब म काउन्ट गर्छु 1, 2, 3, 4, नम्बर अफ कम्प्लिट स्क्वायर 64। त्यसपछि भाइ बहिनीहरू, हामीले अर्को स्टेपमा बाँकी इन्क्लोज भएका स्क्वायरहरू हेर्नुपर्छ। बाँकी भएका यदि तिनीहरू आधा अथवा आधाभन्दा बढी कभर भएको छ भने, यो इन्क्लोज भएको छ लिफको बोर्डर लाइनभित्र भने, त्यसलाई हामीले 1 काउन्ट गर्नुपर्छ, र हाफभन्दा कम छ भने त्यसलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ। मैले लेख्छु नम्बर अफ नियरली कम्प्लिट स्क्वायर। पहिला म मार्क गर्छु भाइ बहिनीहरू, हाफ अथवा हाफभन्दा बढी इन्क्लोज भएकोलाई म मार्क गर्छु, हाफभन्दा कम छ भने म त्यसलाई नेग्लेक्ट गर्छु भाइ बहिनीहरू। तपाईँ बहिनीहरू, अब म नियरली कम्प्लिट स्क्वायरहरू हेर्छु, काउन्ट गर्छु। मैले हेरिसकेँ, मार्क गरिसकेको छु, म काउन्ट गर्छु 1, 2, 3। तपाईँ बहिनीहरू 23 र यिनीहरूलाई पनि कम्प्लिट स्क्वायर मानिन्छ। किन भन्दाखेरि भाइ बहिनीहरू, हाफभन्दा कम भएकोलाई हामीले छोडेका छौँ, त्यसलाई ल्याएर यिनीहरूमा मिसायो भने कम्प्लिट स्क्वायर मानिन्छ भाइ बहिनीहरू। र टोटल नम्बर अफ द स्क्वायर निकालौँ हामी। निकाल्दाखेरि यो भयो भाइ बहिनीहरू 87। टोटल नम्बर अफ द स्क्वायर 87 भयो। अब यो 87लाई हामी अब्जर्भेसन टेबलमा राख्छौँ भाइ बहिनीहरू। एरिया अफ इच स्मल स्क्वायर, यसलाई हामीले स्मल एले सङ्केत गरेका छौँ, इक्वल्स टु 1 cm². तपाईँ बहिनीहरू, टोटल नम्बर अफ द स्क्वायर इन्क्लोज यन इक्वल्स टु 87। तपाईँ बहिनीहरू, अब हामी यो होल लिफको एरिया निकाल्छौँ। एरिया अफ होल लिफ ए इक्वल्स टु, हाम्रो यो फर्मुला छ, नम्बर अफ द स्क्वायर टाइम्स एरिया अफ एउटा स्मल स्क्वायर। त हामी भ्यालु राखौँ भाइ बहिनीहरू, टोटल नम्बर 87 टाइम्स एरिया अफ 1 स्मल स्क्वायर
यो 1 cm स्क्वायर छ भाइहरु 1 cm स्क्वायर यसलाई मल्टिप्लाई गर्दा के फरक पर्दैन त्यति नै भयो भाइहरु 87 cm स्क्वायर त भाइहरु हामीले लीफको एरिया निकाल्यौ 87 cm स्क्वायर अब यसपछि हामी यो क्यूब हामीलाई दिएको क्यूब छ यो क्यूबको टोटल सर्फेस एरिया निकाल्छौ भाइहरु यो क्यूबको टोटल सर्फेस एरिया भन्नाले यसमा 6 वटा सर्फेसहरु छ भाइहरु 6 वटा फेस छ 6 फेस 1 2 3 4 5 6 तर यस्तो खालको रेगुलर शेप भएको बॉडीको एरिया हामी सजिलै निकाल्न सक्छौ यसको डाइमेन्सन हामीले नाप्न पर्ने हुन्छ लेंथ ब्रेथ हाइट कति छ त्यो नाप्छौ र फर्मुला प्रयोग गर्छौ भाइहरु हामी त भाइहरु यसको लेंथ ब्रेथ र हाइट कति छ म मेजर गर्छु भाइहरु हेर्छु यसको लेंथ नापे 5 सेन्टिमिटर छ मैले फेरि यतापटी नापे यो साइड पनि 5 सेन्टिमिटर नै छ भाइहरु यसको हाइट नाप्छु म कति छ त भाइहरु हाइट पनि 5 सेन्टिमिटर नै छ हाइट पनि म अर्को साइडतिरको हाइट नाप्छु यो पनि 5 सेन्टिमिटर छ भाइहरु यस्तो खालको लेंथ ब्रेथ र हाइट एउटै भएको वस्तुलाई क्यूब भनेर भनिन्छ भाइहरु क्यूबको टोटल सर्फेस एरिया 6टै सर्फेसको एरिया निकाल्ने फर्मुला छ भाइहरु एउटा साइडको लम्बाई हामी मेजर गरे पुग्छ क्यूबमा यसलाई एल भनेर संकेत गरिन्छ एल या एल इक्वल्स टु 5 सेन्टिमिटर भयो भाइहरु र फर्मुला छ 6टै सर्फेसको फर्मुला 6L स्क्वायर यसको टोटल सर्फेस एरिया हामी भ्यालु राखेर एरिया निकाल्छौ यसको लेंथ एउटा साइडको लेंथ 5 सेन्टिमिटर टोटल सर्फेस एरिया TSE ले संकेत गरेको छ हामीले इक्वल्स टु 6L स्क्वायर अब यसको भ्यालु राख्नु भाइबहिनीहरु 6 टाइम्स 5 को स्क्वायर भाइबहिनीहरु 5 टाइम्स 5 5 को स्क्वायर भनेको दुईवटा 5 यो जम्मैलाई मल्टिप्लाई गर्दाखेरि 150 cm स्क्वायर तपाईहरुले यो क्यूबको हामीलाई दिएको क्यूबको हामीले सर्फेस एरिया निकाल्यो टोटल सर्फेस एरिया यो 150 cm स्क्वायर आयो यसैगरी हामी यसको यो क्यूबोइडको पनि सर्फेस एरिया निकाल्छौ भाइबहिनीहरु टोटल सर्फेस एरिया यसमा पनि क्यूबमा जस्तै 6 वटा सर्फेस छ तपाईहरुले यो र यो सर्फेस इक्वल साइजको छ इक्वल छ यताको सर्फेस र यताको सर्फेस इक्वल छ फेरि यो लेटरल सर्फेस र यो सर्फेस इक्वल छ इनर लेंथ ब्रेथ हाइट सबै इक्वल छ तपाईहरुले अब हामी यो क्यूबोइडको एरिया निकाल्दै छ टोटल सर्फेस एरिया तपाईहरुले यस्तो खालको आकृति भएको वस्तुलाई क्यूबोइड भनिन्छ क्यूबोइडमा लेंथ ब्रेथ र हाइट फरक फरक हुन्छन् भाइहरु तपाईहरुले यसको पनि आकृति रेगुलर भएकोले यसको लेंथ ब्रेथ र हाइट मेजर गरेर हामी यसको टोटल सर्फेस एरिया निकाल्न सक्छौ त म नाप्न गइरहेको छु लेंथ 15 सेन्टिमिटर छ भाइहरु यसको ब्रेथ 7 सेन्टिमिटर र यसको हाइट हामी मेजर गर्छौ थिकनेस यसको थिकनेस छ भाइहरु 4.5 सेन्टिमिटर तपाईहरु यसको लेंथ ब्रेथ हाइटलाई हामी लेख्छौ लेंथ 15 सेन्टिमिटर ब्रेथ 7 सेन्टिमिटर र हाइट 4.5 सेन्टिमिटर हाम्रो फर्मुला टोटल सर्फेस एरिया अफ द ब्लक फर्मुला TSE इक्वल्स टु 2 टाइम्स LB + BH + HL भनेर भनिन्छ भाइहरु समझ्न सजिलोको लागि त भाइहरु LB र H को भ्यालु हामी फर्मुलामा राख्छौ 2 जस्ताको तस्तै L 15 टाइम्स B 7 प्लस B 7 टाइम्स H 4.5 प्लस H 4.5 टाइम्स L 15 तपाईहरु 2 जस्ताको तस्तै टाइम्स यो जम्मैलाई एड गर्दाखेरि 204 हुन्छ भाइबहिनीहरु र यो 2 ले मल्टिप्लाई गर्दाखेरि 2 ले मल्टिप्लाई गर्दाखेरि 408 हुन्छ भाइबहिनीहरु तपाईहरु हामीले यो क्यूबोइडको पनि टोटल सर्फेस एरिया निकाल्यौ र हाम्रो रिजल्ट लीफको एरिया 87 सेन्टिमिटर स्क्वायर क्यूबको टोटल सर्फेस एरिया हामीले निकालेका छौ 150 cm स्क्वायर र यो क्यूबोइडको वुडन ब्लकको टोटल सर्फेस एरिया 408 cm स्क्वायर तपाईहरु यसरी हामी रेगुलर र इरेगुलर सर्फेसको एरिया निकाल्न सक्छौ तपाईहरु तपाईलाई यो एक्सपेरिमेन्ट कस्तो लाग्यो त
कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नु होला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला। हस्त भाइ बहिनीहरू, अहिलेलाई यति नै, फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।